हेलो साथीहरु नमस्ते सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजबाट हाम्रो च्यानलमा EDM रिमिक्सको ट्युटोरियल स्टार्ट हुन गइरहेको छ। सो यदि तपाई EDM रिमिक्स सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिहाल्नुस् र बेल आइकनलाई थिचिहाल्नुस् ताकि हाम्रो अपडेट मिस नहोस्। सो विदाउट एनी फर्दर डु लेट्स गेट स्टार्टेड। सबभन्दा पहिले तपाई एउटा कुनै पनि गाना सिलेक्ट गर्नुस्। मैले नो कपिराइट म्युजिक हिन्दीबाट मैले एउटा लम्बिया सी जुदैयाँ भन्ने गाना लिएको छु। नो कपिराइट सङ लिनुपर्ने हुन्छ युट्युब भिडियो बनाउँदाखेरि, नत्र कपिराइट लाग्छ। र अब सबभन्दा पहिले हामी यो गाना सुन्छौँ। यसको भोल्युम कम गरौँ, हामी एकदम कम। अब हामीले यस्तो पार्ट लिनुपर्ने हुन्छ जहाँबाट हाम्रो गाना सुरु होस् हैन। तपाईहरु पुरा गाना बनाउनुस् अभियसली, तर मैले ट्युटोरियल बनाउँदाखेरि म पुरा गाना बनाउन सक्दैन। मैले यहाँबाट लिए सजदा तेरा भन्ने वाला। सो अगाडिको पार्ट मैले कट गरेँ, यसलाई बिल्कुल कट गरिदिन्छु। र यसलाई अब हामी के गरौँ भने डिटेक्ट गर्नुपर्ने हुन्छ, यो कति BPM मा बजिरहेछ सङ भनेर। यसमा क्लिक गर्नुहोस् र डिटेक्ट टेम्पो गर्नुहोस्। 75 to 150 पप सङ र अरु कुनै सङहरु बेसिकली 75 to 150 को बीचमै नै हुन्छ हैन सङहरु। त्यसैले त्यति नै राख्नुपर्ने हुन्छ हाम्रो। यहाँ हेर्न सक्नुहुन्छ 86 BPM भनेर देखाइसकेको छ यसले। ड्रप भनेको हाम्रो यहाँ छ। ओके, मैले यसमा मिलाएर राखेँ। अब हामीले यसमा कट्सहरु लगाउनु पर्ने हुन्छ। कट्सको लागि हामी के गर्छौं भनेपछि गुगलमा जानुस्, एकदम राम्रो वेबसाइट रहेको छ, तपाई जहाँबाट पनि लिन सक्नुहुन्छ। दिस इज नट अ प्रमोसन। सजदा तेरा गर्न सकूं भन्ने, सजदा तेरा भनेर बी माइनरमा छ र गर्न सकूं भनेर जी मेजरमा छ। माइनर र मेजर कसरी थाहा पाउने, यहाँ देख्न सक्नुहुन्छ बी छ, बी मा एम लागेको छ भनेपछि बी माइनर भइहाल्छ, र जी सिम्पल छ भनेपछि जी मेजर, जी सिम्पल छ भनेपछि जी मेजर भइहाल्छ। ओके, यति नै हो मेजर र माइनर थाहा पाउनु पर्ने हामीले। सो अब बी माइनरमा हामी एउटा पियानो कर्ड्स बनाऊ। प्लस गर्छु म यसमा, र यसमा म लेखिदिन्छु कर्ड्स। अब कर्ड्स हामीले बनाउँदाखेरि सुहाउँछ कि सुहाउन, यदि सुहाएन भनेपछि हामी आफ्नो चोइस अनुसारले बनाउन सक्छौं। जस्तै कि यसमा म्याच गरेन भनेपछि यसमा बी माइनर छ, सबभन्दा पहिला हामी बी माइनर नै लिएर हेरौं। यसमा राइट क्लिक गर्नुस् र पियानो रोलमा जानुस्। सबभन्दा पहिले यसलाई यसमा पेस्ट गरिराख्नुस् है। यसमा राइट क्लिक गरे मैले, पियानो रोलमा गए। यसमा बी माइनर छ भनेपछि दिस इज बी। ओके, यसमा क्लिक गर्नुस्। माइनर भनेपछि तपाईले मेजर र माइनर कसरी राख्नुपर्ने हुन्छ भनेपछि 1 2 3 स्टेपमा राख्नुस्, यो तपाईको माइनर हुन्छ। ओके, र यो माथि सार्दिनुस्, तपाईको मेजर हुन्छ। यसमा राख्नुस् 1 2 3 4, यो चाहिँ हाम्रो माइनर कर्ड भयो। अब हेरौँ यसमा यो म्याच भयो कि भएन। अर्को हालेर हेरौँ, जी हालेर हेरौँ, जी मेजर 1 2 3 4, मेजरको ट्रिक हो यो 1 2 3। यसलाई एक अक्टेप माथि गरेर मिल्छ कि मिल्दैन। ओके, एकदम क्लियर छ। अब यसलाई रियलिस्टिक बनाउनु छ भनेपछि के गरिदिनु पर्ने हुन्छ, तपाईले हल्का हल्का स्टेप पछाडी सार्दिनु होला। अल दाबेर हल्का पछाडी सारे मैले, र यसलाई पनि हल्का पछाडी सार्दियौं यसरी। हैन, धेरै गयो। ओके, धेरै भयो भने राम्रो सुनिन्न, यति राखौं। ल, यति भयो। अब हामी अगाडि बढौं। फेरि बी माइनर छ र जी छ, फेरि 4 लाइनको सेम टु सेम छ। अब के गरौँ हामी, 4 वटा नै कपी गर्दौ हैन, 1 2 3 4। ल,
के गर्छौँ भने यसमा हामी बेस एड गर्छौँ। यसको पहिला हामी के गरौँ भने यसलाई मिक्सरमा लगेर यसको ओके यति हामी काट्दिउँ, भोकल पार्ट लगाउँ हामी। यति राखौँ हामी अहिलेको लागि हैन। अब हामी यसमा बेस एड गरौँ। बेसको लागि हामी अर्को प्लगइन लग्छौँ। यसमा जाउँ, प्लस गरौँ यसलाई र यसमा प्लस गरेर हामी यसै बेस लेखिदिउँ। बेसको लागि हामी कुन प्लगइन लग्छौँ भने सिट्रस भन्ने एउटा राम्रो प्लगइन छ। यसमा राइट क्लिक गरौँ र टिप। ओके मैले यो बेस लिएँ। सबभन्दा सुरुमा हामी त्यसलाई कपी गरौँ यसलाई र यसलाई हामी यसमा पेस्ट गर्छौँ। पेस्ट गरिसकेपछि माथिको हामी नचाहिने पार्टलाई हामी उडाइदिउँ। अब तलको पार्ट मात्रै बच्यो। अब सुनौँ पहिला बेस कस्तो छ। ओके यसले एक अप्टेप तल गरौँ, एकचोटि सुनौँ है यसमा राखेर। ओके बेस एड भइसकेपछि हामी अब ड्रम बनाउँछौँ। ड्रमको लागि म किक लिन्छु। किक भनेको तपाईँको यो लिएँ मैले, ओपन इन न्यू च्यानल गरेँ मैले र यहाँबाट आएर पुरानो पनि एड रहेछ, यसले डिलिट गर्छु म र यसमा लेखिदिन्छु किक ड्रम हैन। ओके र यसलाई सबभन्दा पहिले त 4x4 मा हालेर हेरौँ कस्तो बज्छ। अब यसमा हेड पनि हाल्नु पर्यो। हेड सानो हालेँ मैले। यसको टेल काट्दिएँ है हल्का। ओके यसलाई 2 स्टेपमा गरिदिएँ मैले। ओके राम्रो सुन्यो बरु। अब यसमा हामी स्न्यार पनि एड गर्छौँ। स्न्यार र क्ल्याप पनि युज गर्छौँ। क्ल्याप जस्तो कि हाम्रो यो छ, यसैलाई युज गरेर हामी 4 नराखौँ, यसलाई 4 राखौँ र अगाडिकोलाई काट्दिउँ हैन। ओके यहाँसम्म भइसकेपछि अब हामीले यसमा स्न्यार एड गर्छौँ। स्न्यार ओके मैले यो स्न्यार युज गरेँ मैले। टेल हल्का काटेँ र स्न्यार पनि मैले यसरी हालेँ EDM को प्रोसेसिङमा। अब तपाईले स्न्यार चाहिँ तपाईको चोइस अनुसार राख्न सक्नुहुन्छ है। तपाईको चोइस अनुसार राख्न सक्नुहुन्छ है। अब स्न्यारको लागि मैले यहाँ राखेँ एक्स्ट्रा राखेँ हैन। यो यहाँ राखेँ मैले र यहाँ एक्स्ट्रा राखेँ मैले। यो नराख्नुस् तपाई। तपाईको चोइसमा डिपेन्ड गर्छ। र यति गरिसकेपछि अब हाम्रो अर्को पार्ट के आयो भनेपछि यसमा हामीले प्याड्स पनि एड गर्नुपर्ने हुन्छ। हामीले सब बेस हामीले एड गरिसक्यो र अब हामी स्न्यारको सपोर्टिङ बेस हाल्छौँ हैन। अब मेन बेस
यसलाई मेन बेस गरेर हाल्दिउँ। फेरि सिट्रसमै जाउँ। सरी, सिट्रसमा बेस राम्रो थियो। अघि बेस एकचोटि डिप 1 हालेर हेरौँ। यसलाई ओके, यो चाहिँ एकदम राम्रो भयो। प्याड्स र मेलोडी हामी अर्को भिडियोमा हाल्नेछौँ, अर्को ट्युटोरियलमा हाल्नेछौँ। तबसम्म तपाईँ यो प्र्याक्टिस गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। फेरि पनि भेटौँला अर्को भिडियोमा। थ्याङ्क्स फर वाचिङ।